नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचम्। भगवान श्रीकृष्णले जब गीताको 18औं अध्यायमा अर्जुनलाई सम्झाउँदै गर्दाखेरि यो श्लोक पनि प्रयोग गर्नुभएको छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, तिमी सबै चाहिँ धर्मलाई छोडेर बस मेरो एउटाको शरणमा आऊ। अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचम्, म तिमीलाई सारा पापहरूलाई पखालेर म तिमीलाई मुक्तिको मार्गमा अगाडि लैजान्छु। तिमीसँग यदि गहिरो विश्वास छ, तिमीसँग गहिरो आत्मविश्वास छ, तिम्रो बिलिफ सिस्टम दह्रो छ भनेदेखि तिमी जीवनमा सफलताको मार्गमा र मुक्तिको मार्गमा लाग्न सक्छौ। तर त्यसको लागि तिमीसँग हुनुपर्छ यु मस्ट क्लियर योर बिलिफ सिस्टम। तिम्रो आफ्नो बिलिफ सिस्टममा तिमीले क्लियर गरेको हुनुपर्छ। यु मस्ट स्ट्रङ योर बिलिफ सिस्टम, आफ्नो बिलिफ सिस्टमलाई स्ट्रङ बनाएको हुनुपर्छ। र यो बिलिफ सिस्टम छैन र यदि कसैमाथि भरोसा छैन, स्वयं आफूमाथि भरोसा छैन, विश्वास छैन भनेदेखि त्यो मान्छे सफलताको मार्गमा अग्रसर हुन सक्दैन। र सर्वधर्मान् परित्यज्य भनेको धेरैवटा काम गर्नुमा हात हाल्नुभन्दा एउटा काममा तिमी दृढतापूर्वक म यसैबाट सक्सेस हुन्छ भनेर हात हाल्यो भनेदेखि यो संसारमा सबैजना मान्छे एउटै काम गर्दाखेरि पैसा कमाउँछन्। यहाँ फोहोर बेच्ने पनि अरबपति भएका छन्। यहाँ जे मान्छे काम गर्छु भनेका छन् सब अरबपति भएका छन्, कमाउनुमा कमाएका छन्, नाम पनि आएको छ। यी सबै मान्छे जीवनमा सफल भएका छन्। तर सबै कुरा छोडेर एउटा कुरामा लाग्नु पर्यो। आज हामीसँग सबै कुरा छोडेर एउटा कुरामा लाग्ने मान्छे हाम्रो अतिथि हुनुहुन्छ। तपाईँ हामीले धेरै सामाजिक सञ्जालमा उहाँलाई देखिआएका हौँ। उहाँ हुनुहुन्छ वैज्ञानिक कपिल पौडेल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम। अब हामी त सुनिरहेछौँ तपाईँले चाहिँ वैज्ञानिक बन्नको लागि चाहिँ भयभरको जग्गा पनि सिद्धाउनु भएको भनेर चाहिँ तपाईँको बारेमा हामीले चाहिँ हेऱ्यौँ पनि जान्यौँ होइन। के लाग्छ अहिले यो कुनै कुरा प्राप्तिको लागि एउटा लगानी हो जस्तो लाग्छ कि कहिलेकाहीँ मैले चाहिँ यो व्यर्थमै यस्तो गरेँ जस्तो लाग्छ? कार्यक्रमको सुरुवातमै मैले तपाईँलाई महत्त्वपूर्ण प्रश्न गरेँ। खासमा एउटा कुरो के छ भने इन्भेन्सन भनेको एउटा चाहिँ नि गड गिफ्टेड आउने चिज हो कि। ओके, भित्रदेखि आउने चिज हो। त्यो आइसकेपछि भित्रदेखि जब जल्छ नि, जलेपछि अब बाहिर अमेरिकामा पनि बस्नु मन लाग्दो रहन्छ। ओके, देशमै केही गरौँ भन्ने चाहिँ आउँदो रहेछ। आउँदाखेरि पैसा भएसम्म भोलि खाने पैसा छैन भन्दा पनि भयभरको खर्च गरौँ जस्तो चाहिँ हुँदो रहेछ। ओके, त्यो तपाईँलाई त्यसले प्रेरित गरायो होइन? कुनै पनि काममा लाग्दाखेरिको एउटा चाहिँ तपाईँको परिणाम भनौँ न, आफ्नो कामलाई सक्सेस गराउँदाखेरि चाहिँ घसघसाउने काम गर्यो। अब हामीले नेपालमा मान्छेहरूको परिचय धेरै सुन्यौँ, डक्टर भन्यौँ सुन्यौँ, इन्जिनियर भनेर सुन्यौँ, प्रोफेसर भनेर सुन्यौँ। तर नेपालमा चाहिँ वैज्ञानिक मैले चाहिँ धेरै पछि सुनेँ र वैज्ञानिकै नामबाट तपाईँको परिचय भएको छ। वैज्ञानिक कपिल पौडेल वैज्ञानिक कसरी? वैज्ञानिक भन्छन् कसलाई? वैज्ञानिक भनेको चाहिँ तपाईँको संसारमै नभएको चिज प्रमाणित भएर त्यो चिज इन्भेन्सन भएको छ भने, जस्तै मैले स्मार्ट मिटर जुन बनाएँ नि, ओके, EAWHR भनेर प्याटेन्ट राइट एप्लिकेसन गरेँ। ओके, त्यो चाहिँ संसारमै बनेको छैन भन्दाखेरि हाम्रो देशले पत्याएन र त्यसलाई चाहिँ तपाईँको WIPO-मा पठाइयो कि फाइलै। ओके, त्यहाँबाट इन्टरनेसनल प्याटर्न सर्च गरेर यो संसारमै छैन भनेपछि बल्ल यहाँ आएर मैले प्याटेन्ट राइट पाएँ, राजपत्रमा पनि निक्लियो। साँच्चीकै वैज्ञानिक हुनलाई चाहिँ नि राजपत्रमा निक्लिनुपर्छ भनेको जस्तो मैले सुन्नुमा आएको छ। ओके, म चाहिँ प्याटेन्ट राइट भएकोमा लेखिएको हुनाले। सर, यो कुरामा ठ्याक्कै हामीलाई पनि भर्खर जिज्ञासा लाग्यो। सरले आविष्कार गर्नुभएको कुरा के थियो, त्यसले गर्थ्यो कि? प्लिज टेलिभिजनहरू बसेको दर्शकलाई पनि थाहा नहुनसक्छ, त्यसलाई थोरै उजागर गराउन। त्यो मैले आविष्कार गरेको भनेको जतिखेर 16 घन्टादेखि 19 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। ओके, हाम्रै देशमा भएको बिजुलीलाई व्यवस्थापन गरेर ओके, 1 सेकेन्ड पनि बत्ती ननिम्ने। हिजोको दिनमा लोड सेडिङ हुन्थ्यो भने हाम्रो त्यो स्मार्ट मिटर जुन पुरानो मिटरलाई नयाँ मिटरमा परिवर्तन गरिदिने। ओके, त्यो मिटर हालिदिने बित्तिकै लोड सेडिङ घुम्नुको सट्टा पावर लिमिट घुम्थ्यो कि। कहिलेको त 500 वाट, कहिलेको त 500 वाट यसरी घुम्ने सिस्टम बनाएर हालेर पनि देखाइदिएको थिएँ मैले चाकलको गणेशस्थान भन्दा पनि। अहिले पनि छ। अहिले पनि EAWHR भनेर टाइप गर्नुभयो भने कान्तिपुर आजले दिएको न्युज चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। ओके, हेर्नुहोस् यो कुराहरू बाहिर छ। त्यस कारणले कपिल पौडेल वैज्ञानिक कपिल पौडेल होइन? अरू पनि यहाँ तपाईँ इन्भेन्सनमा लागिरहनु भएको छ, अरू पनि कुराहरू आउँदैछन्, के छ तपाईँको? अहिले मैले अब अहिलेको लेटेस्ट इन्भेन्सन चाहिँ नि अब स्काई वाकर। ओके, विश्वमा कहीँ पनि छैन। यसको प्याटर्न राइटमा पनि एक चरण 2 चरण प्रेजेन्टेसन भइसक्यो। ओके, त्यसमा धेरै नै ठुला ठुला विज्ञ आउनुभएको थियो। ओके, यसलाई प्रधानमन्त्रीज्यूलाई पनि एप्लिकेसन दिएको थिएँ मैले। यो तुरुन्तै बनाउनु पर्यो, किनभने उहाँको यो कामभन्दा ठुलो काम नै छैन। ओके, किनभने एउटा डाँडोबाट अर्को डाँडोमा 500,000 मान्छे बोकेर टुकु टुकु हिँड्ने टेक्नोलोजी प्रधानमन्त्रीले सुनेपछि अब त्यो दौडेर तुरुन्तै नै यो बनाउनु पर्छ भनेर उहाँहरू नै दौडिनु पर्ने हो।
किनभने अब राष्ट्र चलाउने त उहाँहरू हो नि। त्यो चिजलाई हामी व्यक्तिगत रूपले खर्च गरेर बनाउनु पनि सक्दैन। ओके, ठिक छ। अब यहीसँग संलग्न एउटा प्रश्न, बेला बेलामा नेपालमा केही एउटा नयाँ प्रतिभाहरू आउनुहुन्छ, नयाँ प्रतिभाहरू हामी देख्छौँ, चाहे त्यो ब्रेनको मेमोरीको सन्दर्भमा होस् चाहे जसको सन्दर्भमा होस्। अनि आइसकेपछि आउने बित्तिकै उहाँहरूको के हुन्छ भन्दाखेरि मेमोरीको सन्दर्भमा आयो भनेदेखि अब एजुकेसन सिस्टम चेन्ज गर्छु भनेर हुन्छ, त कुनै पनि कुरा इन्भेन्सन गऱ्यो भने म नेपालै चेन्ज गर्छु भनेर हुन्छ। तर केही समयपछि ती मान्छेहरू हराउँछन्, उनीहरूको आवाज सुनिँदैन होइन। ती वास्तवमा ती मान्छेमा क्षमता नपुगेर त्यस्तो भएको हो कि राज्यले त्यसलाई सम्बोधन गर्न नसकेको फ्याक्ट बताइदिनु सर। एउटा कुरो चाहिँ अब जस्तो चेन्ज गर्छु भने होइन, चेन्ज गर्नलाई त्यो डिप स्टडी कति छ, उसको नलेज कति छ। ओके, जस्तो भनौँ न अब 6 वर्षदेखि तपाईँ अब अलरेडी मेडिटेटर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ होइन, दिमाग सम्बन्धी 6 वर्षदेखि 14 वर्षसम्ममा उसलाई सिकाउने हो भने 10 क्लास पढ्नेहरूसँग बुलडोजर चलाउनु पनि सक्ने हुनुपर्छ, ड्राइभिङ हरेक किसिमको गाडी ड्राइभिङ गर्न सक्ने हुनुपर्छ, मोटरसाइकल चलाउने, घरको वायरिङ गर्ने, छाना टाल्यो भने बनाउन सक्ने, प्लम्बिङको काम सबै यावत मान्छेलाई चाहिने चिज जति सबै सिक्ने उमेर भनेको 14 वर्षमा हो होइन। एजुकेसन सिस्टम नै पुरै चेन्ज गर्नुपर्छ भनेर मैले भनिरहेको छु नि। तपाईँले सुपर लर्निङको कुरा गर्नुभयो, यसो हेर्ने बित्तिकै 50 वटा वर्ड लेखिदिनुहोस् ल कन्ठ्यो तलबाट भन्यो कि माथिबाट, त्यो फ्याक्ट कति छिटो सिकाउन सकिन्छ भन्नुहोस् त। विदिन आवर सिकाउन सकिन्छ नि बच्चालाई, तर टिचरलाई नै थाहा छैन। सुपर लर्निङ भयो, त्यसपछि मिड ब्रेन एक्टिभेसन होइन, मिड ब्रेन एक्टिभेसन पनि सिकाउन सकिन्छ। त्यसपछि चाहिँ तपाईँको जुन अब अहिले क्वान्टम रिडिङ, क्वान्टम रिडिङ हामीले अब 5 वर्ष अगाडिदेखि नै सिकाइ नै राखेको हो है। यी चिज सबै विद्यार्थीलाई सिकाउन सकिन्छ नि त होइन, सकिँदैन, मजाले सकिन्छ नि। त्यसैले एजुकेसन सिस्टम नै चेन्ज गर्नुपर्छ मैले भन्छु नि, किनभने मलाई थाहा छ, थाहा भएर भनेको र अब यसै हावामा यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर हुँदैन नि। जस्तो मैले अब प्लेटफर्म पाएँ भने नि मान्छेले चेन्ज गरिदिन सक्छु। ओके, राज्यले चाहिँ त्यसलाई वास्ता नगर्नुको कारण के हो त सर? होइन, राज्य पनि बिचरा राज्य चलाउने व्यक्ति अब उहाँहरूलाई थाहा हुनु पर्यो उहाँहरूले देश चलाइराख्नु भएको छ कि कुर्सी जोगाइराख्नु भएको छ होइन। कुर्सी जोगाउनलाई मात्र राजनीति भइरहेछ जस्तो देखिया छ बाहिरबाट हेर्दाखेरि। यदि उहाँहरूले चाहिँ नि भनौँ न, यदि इन्टेलिजेन्ट व्यक्तिले यदि देश चलाएको हो भने आज यत्रो आवाज निक्लिएछ, स्काई वाकरकै भनौँ न। स्मार्ट मिटरको त उहाँले गर्नु भएन, अहिले पनि अरबौँको बिजुली पर मन्थ किनेर लोड सेडिङ हटाएको छौँ हामीले, बत्ती बालिरहेको छौँ होइन। अरबौँको बिजुली किनेको छौँ हामीले, एकदमै कतिमा किनेको छ केमा गरेर त्यतापट्टि नजाउँ हामी। तर अहिले स्काई वाकरको आवाज निक्लिएको छ नि त, यो त सुन्नु पर्ने हो नि राज्यले, किनभने योभन्दा ठुलो काम नै देशको छँदै छैन कि म च्यालेन्ज लेखेर छोड्छु। त्यसको लागि गर्नुपर्ने लगानी राज्यले धान्न नसक्ने भएर कुरा आएको हो कि हो चाहिँ पैसै चाहिँदैन। कुनै पनि नेपाल सरकारले कुनै पनि विदेशी कूटनीतिक पहल गरेर ल यो चिजलाई एउटा प्रोटोटाइप बनाइदिनु पर्यो भनेर जापानलाई भन्यो जापानले बनाइन्छ, चाइनालाई भन्यो चाइनाले बनाइन्छ, एक पैसा दिनै पर्दैन नि। त्यति काम पनि उहाँहरूले गर्नुहुन्न होइन। अब कतारको ल्यान्डलाई फर्टाइल लाइन बनाइदिन्छु म भनेर पत्राचार गरेको समेत दिँदाखेरि नेपाल सरकारले एउटा नो अब्जेक्सन लेटर दिन सकेन मलाई भन्ने होइन। अब नेपाल सरकारको मेन कुरो देश चलाउनेको भिजन हुनुपर्छ। ओके, होइन तपाईँ सम्बन्धित अधिकारीहरूसँग गएर कुरा गर्दाखेरि चाहिँ उहाँको रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो? होइन, उहाँको रेस्पोन्स जस्तो प्रधानमन्त्री कार्यालयमा गएँ, गजेन्द्र थपलियासँग कुरा गरेँ, उहाँले तुरुन्तै इन्जिनियरिङ क्याम्पसमा प्रेजेन्टेसन राख्नुभयो, नास्का भिसिसिसी सबै राखेर त्यो प्रेजेन्टेसन भएको ठाउँमा इन्जिनियरिङ क्याम्पसको डिपार्टमेन्टल हेड डाक्टर सुरेन्द्र श्रेष्ठभन्दा ठुलो तपाईँको रोबोटिक्स ड्रोन सबै बनाउन सिकाउने व्यक्तिले यो चिजलाई इन्टरनेसनल प्याटेन्ट गर्न सहयोग गरिदिनु पर्यो नेपाल सरकारले बोल्नु भन्दा योभन्दा ठुलो के छ? त्यो पनि नास्टको भिसीको अगाडि प्रधानमन्त्रीको सल्लाहकारको अगाडि खै वास्ता गरेको? एकदम वास्ता गर्नुपर्ने चिज राज्यले चाहिँ वास्ता नगरेर हामी पछि परिरहेको छौँ होइन त। यस्ता त कति छन्, मसँग धेरै साइन्टिस्टहरू रोएर बस्नु। ओके, अब म अर्को एउटा प्रश्न यसैसँग सम्बन्धित है। 1950 ताका हाम्रो त्यतिखेर चाहिँ हामीसँगै हाम्रै पर क्यापिटा इन्कम रहेका हाम्रै वरिपरिका दक्षिण एसियाली देशहरू भनौँ न, तपाईँको चाहिँ हामी जस्तो भारतको कुरा, चाइनाको कुराहरू होइन, हामी एसियाका देशहरू छन्। अनि तपाईँको चाहिँ त्यही समयमा चाहिँ साउथ कोरिया हाम्रै बराबर चाहिँ पर क्यापिटा इन्कम भएको देशमा चाहिँ आज उनीहरूको वैज्ञानिक डेभलपमेन्ट पनि धेरै माथि गइसकेको छ। उनीहरू नासासँग आफ्नो कुराहरू राख्न सक्छन्, अझ नासाभन्दा फरक तरिकाले राखेर आफ्नो कुरा इस्टाब्लिस गराउन सक्छन् कैयौँ कुराहरूमा। भनेदेखि हामी नेपाल चाहिँ त्यो बेलादेखि अझै उनीहरूभन्दा अझै केही कुरामा
अगाडि थियौँ, हामीले पनि सहयोग गरेका थियौँ उनीहरूलाई, त्यो कुरा पनि हाम्रो तथ्याङ्क आइरहेको हुन्छ। तर हाम्रो देशमा चाहिँ आज न वैज्ञानिकको नाम सुन्न पाउँछौँ, न वैज्ञानिक आविष्कारको कुराहरू सुन्न पाउँछौँ, न वैज्ञानिक इन्भेन्सन हाम्रो देशमा चाहिँ न कुनै नेसनल मिडियामा चाहिँ इन्टरनेसनल मिडियामा त छोडौँ कि नेसनल मिडिया पनि आउँदैन। यो स्थिति आउनुमा कारक तत्त्व चाहिँ के हो? तपाईँले जहिलेदेखि भन्नुभयो त्यतिखेरको एजुकेसन अहिलेसम्म अपडेट भएको छैन। एजुकेसन नै अपडेट भएको छैन। मोबाइल प्रत्येक 6 महिनामा अपडेट हुन्छ। ओके, एकदम पक्कै होइन, एजुकेसन खोइ अपडेट भएको होइन। मैले अघि भने अब जस्तै केही गर्न खोज्नेलाई जस्तो उद्योग विभागको काम के हो? ओके, कसैले कुनै कम्पनी घाटा लागेछ भने के गर्ने? अब त कसैले घाटा लागेछ के गर्नुपर्छ भन्ने कि भनौँ न, ल तेरो रिन्यू गर्नलाई 5 लाख लाग्छ, 10 लाख लाग्छ भनेर रिन्यू पनि गर्न नदिने हरेक क्षेत्रमा चाहिँ के छ भने दबाब छ। अर्को एउटा कुरा तपाईँले भन्छु, तपाईँले सोधिहाल्नुभयो दुबई युएईमा के छ? पानी छ, पेट्रोल छ, 2-4 टुरिस्ट आएर तपाईँको त्यो दुबई बनिया हो किनभने त्यहाँ बाहिरबाट इन्भेस्ट गर्न मान्छे आउँछन्। अब आज मैले चाहेँ भने यो टेलिभिजनमै मैले भनिरहेको छु, विदिन अ मन्थ 10 बिलियन पैसा म ल्याउन सक्छु मैले। तर देशले ल्याउन दिनु पऱ्यो नि। खोइ प्लेटफर्म 10,000 भन्दा माथि मैले ल्याउन खोजेँ भने त्यो बाहिरबाट तपाईँको चाहिँ नि त्यो कस्तो हुन्छ बाहिरबाट ऱ्याक गरिरहेको छ कि यो देशमा पैसा कहाँबाट जान्छ, कसरी जान्छ भनेर। जस्तो विदेशमा पनि मलाई पैसा दिन खोज्यो भने नि तपाईँको पैसा कहाँबाट आएको, ब्ल्याक हो कि व्हाइट हो, होइन ब्ल्याक हो कि व्हाइट हो, तपाईँको चाहिँ स्टेटमेन्ट ल्याउनुहोस् भनेर भन्यो भने तपाईँ पैसा दिनुहुन्छ? कसले दिन्छ? होइन, ठुला ठुला कन्ट्रीले हतियार बेचेरै पैसा लिन हुने। हामीले चाहिँ हाम्रो देश डेभलप गर्नु, जस्तो मलाई स्काई वकर बनाउनलाई जति पैसा चाहिन्छ दिने मान्छे छ, तर म ल्याउन सक्दिनँ। हेर्नु, देशमा चाहिँ नि पैसा ल्याउला भनेर पैसा दिएर देश चलाउने मान्छेलाई रोक्न लगाएको छ। दिस इज अ रियालिटी। यदि हामीले चाह्यौँ भने सरकारले आफै पनि गर्दैन, ल्याउन पनि दिँदैन। अब तपाईँ मलेसिया बन्यो कसरी? ट्विन टावर त्यत्रो हाम्रोभन्दा गरिब देश। पहिला कोरिया भनिहाल्नु भयो, हामीले चामल सप्लाई गरेको थियो। आज कोरिया बन्यो कसरी? बाहिरबाट पैसा ल्याउन दियो कि। हाम्रो देशमा चाहिँ नि देश चलाउने व्यक्तिहरूले बाहिरबाट पैसा खाएर पैसा रोक्नुहुन्छ, उहाँले कमिसन माग्नुहुन्छ पहिला नै बढी पैसा। त्यसले गर्दा मेन कारण त्यो, यदि देश चलाउने राष्ट्रभक्त इन्टेलिजेन्टको हातमा देश पर्ने हो भने दुबई केही पनि होइन। बडा गजब कुरा लाग्यो है तपाईँको कुरा भनेपछि। के लाग्छ तपाईँलाई सम्भावना हेर्दाखेरि यो पुस्तामा यो काम हुन्छ जस्तो लाग्छ कि लाग्दैन? अहिले जुन राजनीतिक पुस्ता अब डेफिनेटली हुन्छ। अब समय आइसकेको छ, समय आएको छ। म पनि अमेरिकाबाट मेन आएको कारण नै देश बनाउनलाई, देश बनाउन सक्ने व्यक्ति तयार गर्नु पर्यो भन्ने व्यक्ति म एक्लै हो। त्यो पनि प्रत्येक इलेक्सन सेक्टरबाट एक-एकजना इन्टेलिजेन्ट छानेर यस्तो किसिमको ट्रेनिङ दिनु पर्यो कि साँच्चै नै देश चलाउन सक्ने ती व्यक्ति पनि कस्तो हुनु पर्यो भने छान्दाखेरि नै इन्टेलिजेन्ट सेक्सन, फार साइटेड सेक्सन, होइन मल्टिडाइरेक्सनल थिङ्कर सेक्सन, डिसिजन मेकर सेक्सन र 25 वर्षदेखि 35 वर्षभन्दा मुनिको सेक्सन। यदि म सत्तामा अघि भइरहेदेखि मैले पनि 50 वर्ष कसले पाउने भन्थेँ होला नि। नो, अब देश युवाले चलाउनु पर्छ। हामी जस्ता व्यक्तिहरूले ट्रेनिङ दिने हो देश चलाउनको लागि। यो आवाज बोल्नेमा सिर्फ म एकजना मात्र हो, एक्लो बृहस्पति छुट्टा। मैले कुरो नबुझेको हो कि होइन, म गल्ती हो कि सारा विश्वभरिका चाहिँ मान्छे हो कि जस्तो लाग्थ्यो। अहिले चाहिँ मलाई विश्वभरिबाट साथ दिनुभएको छ। 1 करोडभन्दा बढी व्यक्तिले साथ दिइराखेको मैले महसुस गरिरहेको छु अहिले। अनि अर्को एउटा प्रसङ्ग जस्तो चाहिँ हामीले फिल्मतिर मुभीतिर के हेर्छौँ भने विदेशको उद्योग धन्दामा चाहिँ पुरा रोबोट प्रयोग भएको होइन, समाचारमा पनि आउँछ रोबोटले काम गरेको। कानको चाहिँ तपाईँको प्रोडक्सन पनि एकदम हाई हो नि, एकदम भाइ जति हिजो थियो त्योभन्दा डबल तेबर चौबर पचबर भनिरहेको छ। नेपालको उद्योग धन्दा चाहिँ जुन छ त्यो हिजै परम्परागत गतिमा मात्र अगाडि बढिरहेको छ होइन, अथवा त्यसमा चाहिँ टेक्नोलोजीको प्रयोग किन हुन सकेन? किन नेपालमा उद्योगमा टेक्नोलोजी चाहिँ फस्टाउन सकेन? अब यसको लागि मैले कसरी भनौँ हेर्नुहोस् है, खोइ दिएको खोइ गभर्मेन्टले नि साइन्स एन्ड टेक्नोलोजीलाई कति पैसा दिएको छ? एउटा नाथे फ्री इनर्जी म एउटा बनाउँछु होइन, फ्लाइ व्हिल इनर्जी भनेर मैले आजभन्दा धेरै वर्ष अगाडि करिब म 20 वर्षको हुँदाखेरि रोनास्ट भन्ने थियो त्यतिखेर। रोनास्टमा गएर मैले चाहिँ मलाई ध्रुवबहादुर बस्नेत भन्ने त्यहाँको हुनुहुन्थ्यो मुख्यमन्त्री मान्छे। मलाई चाहिँ धेरै पैसा चाहिँदैन, 8-10 हजार रुपियाँ दिनुहोस्, म चाहिँ फ्रीमा इनर्जी निकालेर देखाइदिन्छु, फ्री इनर्जी, फ्लाइ व्हिल इनर्जी।
त्यत्रो पैसा कहाँ छ र भनेर भन्नु त्यसो लेखेर दिनुहोस् भनेर उहाँले लेखेर दिएको छाप्लाको कागज अहिले पनि मसँग छ। एउटा फ्लाइहुइल इनर्जी फ्री इनर्जी निकाल्नको लागि। अहिले फ्लाइहुइल इनर्जी तपाईँको युट्युबमा हेर्नु पनि ठाउँ ठाउँमा देख्नुहुन्छ तपाईँले त्यही इनर्जी आउँदो रहेछ त। अब अहिले त्यसलाई त्यो फ्लाइहुइल इनर्जी कहाँ युज गर्ने भन्ने दिमागमा आएको छ मेरो। ओके देशले बुझ्नु पर्यो। ओके जुन उद्योग धन्दामा विकास हुन सक्नुको कारण सरकारी नीतिले पनि रोकेको छ कि के भन्नुहोस् तपाईँ? 100%। जसरी कस्तै जस्तै जस्तो उद्योग विभागको डाइरेक्टर भनौँ अथवा उद्योग मन्त्री हुनुपर्छ टेक्नोक्राट्स। ओके होइन हामीहरू जस्तो मान्छे यदि हुने हो भने देश कहाँबाट कहाँ पुग्छ। मतलब जस्तो तपाईँको भनौँ न राष्ट्रिय योजना आयोग छ नि, राष्ट्रिय योजना आयोगमा कसले चलाइरहेछ? त्यहाँ हामी जस्तो मान्छे 1000जना आर्किटेक्ट इन्जिनियर राखेर देशको वरिपरि 4 ट्र्याक हाइवे कसरी बनाउने होइन, क्यामेराले चाहिँ वरिपरि चाहिँ नि तपाईँको सिल्ड कसरी गर्ने, पुरै प्रत्येक विधाको हामीले चाहिँ के गर्छौँ त प्रेजेन्टेसन बनाउँछौँ हामीले 3Dमा पुरै फिल्म नै जस्तो बनाउँछौँ। जति पनि कर कार्यालय उद्योग जम्मै अनलाइन होइन, पैसा केही पनि काम छैन तपाईँको, जम्मै अनलाइन ट्रान्सफरमा हुन्छ। सबै जग्गा पास गर्न 5 मिनट लाग्दैन तपाईँको। मोटरसाइकल लाइसेन्स यहीँबाट गर्ने तपाईँको एकचोटि जाँच दिन जानुहोस् घरमै आइपुग्छ। सबै चिज हामीले भ्रष्टाचारै कम भयो देशमा हुने भ्रष्टाचार। भ्रष्टाचार त हुने कुरो कुन चाहिँ भ्रष्टाचार गर्छ भोलि होइन, किनभने एउटा यस्तो किसिमको सञ्जाल हुन्छ जसले हेरिरहेको हुन्छ प्रधानमन्त्रीले के कोसँग कुरा गरिरहेछ। किनभने हामीसँग अहिले चाहिँ कमसेकम 200जना जति यस्ता व्यक्ति छन्, फोन नम्बर दिनुहोस् उसले कतिखेर कोसँग के कुरा गरेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। ब्याङ्कको एकाउन्ट नम्बर दिनुहोस् कुनमा के पैसा छ पत्ता लगाउन सक्ने। तर हामी गर्दैनौँ। भोलि त्यस्तो ह्याकिङ भयो भने हामीले चाहिँ ह्याकर पत्ता लगाउने काम गर्छौँ हामीले। त्यस कारण एभ्रिथिङ इज पोसिबल। आजको एजमा पनि अब पुरानै परम्पराबाट गरिरहेको छ, यो कुरो तल्लोको व्यक्तिले बुझ्दैन होइन। अब ढुङ्गा हान्ने यो सडकमा चाहिँ जुलुस गर्ने सबै उहाँहरूको हातमा छ, देश चलाउनेको हातमा। अब हामीहरूको हातमा को छ? खास भएको कारण त्यो हो कि। ओके तपाईँ नेपाल आउनुको उद्देश्य चाहिँ के हो? तपाईँ नेपाल किन आउनुभयो? म त अब 15 वर्षदेखि लागेको दिमागमा चाहिँ नि देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्ने। किनभने भोलि चुनाव आउँछ, भोट कसलाई दिने अप्सन त तपाईँ छैन, हटले छैन। हामी जे हिजोदेखि चलिरहेको उसैलाई दिनु अप्सन छैन। अब अप्सन बनाउन सक्ने क्षमता तपाईँसँग पनि छ, मसँग पनि छ। अहिले तपाईँ यदि राष्ट्रभक्त हुनुहुन्छ तपाईँको योभन्दा ठुलो दायित्व के पनि छैन। तपाईँ मिडियामा हुनुहुन्छ हेर्नुहोस्, स्पिरिचुअल हुनुहुन्छ हो, यसलाई चाहिँ नि भरमारसँग आवाज निकाल्ने धर्म तपाईँको धर्मभन्दा ठुलो धर्म कुनै पनि छ भने तपाईँले गीतामा हात राखेर कसम खानुहोस्। तपाईँले प्रत्येक 3 करोड नेपालीको अहिले दायित्व भनेको देश बनाउनलाई देश बनाउन सक्ने एकदमै हुनहार व्यक्ति आवाजमा सरस्वती हालिदिन सकिन्छ। आइटीमा अब जस्तो पनि अब हामी नै आइटीका ट्रेनरहरू छौँ, जस्तो पनि हालिदिन सकिन्छ आइटीको होइन। म्यानेजमेन्टको गिगा इन्फ्रास्ट्रक्चर म्यानेजमेन्टदेखि लिएर तपाईँको माइक्रो म्यानेजमेन्टसम्मको चाहिँ म्यानेजमेन्ट हालिदिन सकिन्छ। एबिसिडी ठ कन्ट्र्याक्टरदेखि लिएर डिफेन्स कन्ट्र्याक्टरसम्मको नलेज हालिदिन सकिँदैन। एभ्रिथिङ इज पोसिबल। तर त्यो व्यक्ति बनाउनको लागि नै म भनेर आएको हो। अब कतिको साथ हुन्छ, अगाडि बढ्ने हाम्रो काम हो, फलको आश राखेको छैन। हेर्नु कति लाखलाई जति तपाईँले सेमिनार गर्नुभयो त यो नेपाल आइकन तपाईँले? कस्तो सेमिनारबाट कस्तो चाहिँ रेस्पोन्स पाउनुभएको छ? सेमिनारबाट त अब मलाई त अब कुरै भएन। म सबकन्सियस माइन्डको ट्रेनर भएको कारणले र मेरा सेमिनारमा भएको भिडियोमा पनि भएको हुनाले बाजुरामा पुगेँ। म बाजुराको त्यहाँको चाहिँ वडा अध्यक्षले मुखमा हेरिराख्नु भयो। ओके है त्यहाँ चाहिँ थुप्रो मान्छे जम्मा गर्नुभएको थियो। तपाईँले त्यहाँ स्पिचमा दिनुभएको थियो भित्रदेखि सोचेको कुरो पुग्छ भनेको मैले तपाईँलाई देख्न पाएँ हुन्थ्यो भने त्यो यस्तो ठाउँमा तपाईँ कसरी आउनुभयो 6 घन्टा हिँडेर। बाजुरादेखि पश्चिममा बाजुरादेखि पूर्वमा ताप्लेजुङ ठाउँमा म गएको छु। अनि वर्कसपहरू पनि कतिपय ठाउँहरूमा फ्री वर्कसपहरू पनि गरेको छु। जस्तो जेलहरू भद्र जेल, डिलिभर जेल, तपाईँको सेन्ट्रल जेल फ्रीमा वर्कसपहरू पनि गरिरहेको छु। सेमिनारहरू प्रायः सबै ठाउँमा म फ्री नै गर्छु। कतिपय कलेजहरू कति अब त्यो बताएर साध्य छैन, धेरै ठाउँमा गरियो। अहिले पनि हप्तामा एकचोटि फ्री सेमिनार गर्छु मैले त्यही नयाँ मानिसहरू मिन भवनमा नापी विभागको ठेका अगाडि। त्यहाँ तपाईँको अफिस छ? अफिस नै भन्नु पऱ्यो। ओके मान्छेहरू त्यहाँ आइरहनु भएको छ, तपाईँहरूसँग तपाईँको भिजन तपाईँको विषयसँग जोडिरहनु भएको छ। अब थोरै प्रसङ्गलाई म थोरै अलिकति परिवर्तन गरेर अहिले हामी लकडाउन देशै लकडाउनको अवस्थामा छ होइन।
यो लकडाउन भनेपछि लकडाउन खुले पनि अब फेरि बन्द गर्ने के गर्ने भनेको छ। अझै पनि स्कुल कलेजहरू खुल्न पाएको छैन, धेरै कुराहरू बन्द नै छ, इन्टरनेसनल एयरपोर्टहरू बन्द नै अब भएको अवस्था छ। अब के चाहिँ जान्न खोजेको भन्नुहुन्छ नि, यो बेलामा एउटा हृदय विदारक कुराहरू के सुन्नु पऱ्यो भने कोरोना चाहिँ ठिक लक्षण ठिक भएर यता सरकारले पठाइदिन्छन् होइन, अनि पठाएपछि टेस्ट गर भन्दा गर्दैनन्, घरमा जान्छन्, परिवारले एक्सेप्ट गर्दैनन्, एक्सेप्ट नगरेपछि समाजले लान्छन लगाउँछ, त्यो मान्छे सुसाइड गर्नुपर्ने अवस्थामा आएको छ। यो हिजो भर्खरै आएको न्युज हो। योभन्दा अगाडि पनि कोरोना भाइरस लाग्यो भन्नेको भरमा पनि कयौँ मान्छेले क्वारेन्टिनमा पनि आत्महत्या गरेका छन्। अझै कतिपय मान्छे सधैँ भयभीत भएको छन्, अब फेरि लकडाउन गर्नुपर्छ, मान्छेको ज्यानमा ठुलो केही छन् भन्छन्। तपाईँ वैज्ञानिक भएको हुनाले कम्तीमा तपाईँ यससँग अपडेट हुनुहुन्छ, जानकार हुनुहुन्छ भन्ने हिसाबले चाहिँ कति डराउनु पर्ने हो? यो किन यति डराएको छौँ हामी? कोरोना भनेको चाहिँ रुवाखोकीको जस्तो भाइरस नै हो, एक किसिमको। अहिले चेक गर्ने हो, घरैपछि चेक गर्ने हो भने प्रत्येक घरमा निस्किन सक्छ। अहिले जस्तो मेरै घरमा चेक गर्ने हो भने हामी मान्दैनौँ। रियल कुरो गरेँ मैले तपाईँलाई, होइन, मान्दैनौँ हामी। यदि केही गरी कोरोना भइहाल्यो भने हामीलाई चाहिँ एकदम हेर्ने दृष्टिकोण नै फरक पर्छ यहाँ, किनभने समाजमा एजुकेसन छैन, घृणित होइन। मेरो घरमा चाहिँ मलाई भेट्यो भने वरिपरि अब सिल गर्छ भन्छन्, कोरोना लेखेको गाडी ल्याएर लिएर जान्छ भन्छन्, होइन, एउटा नराम्रो फैलिएको छ। तर कोरोना भनेको चाहिँ नि प्रायः गरेर धेरै नेपालीलाई अहिले लागेर छोड्दै गएको छ अटोमेटिकली। के छ भने कोरोना लगाइसकेपछि हाम्रो शरीरमा जब कोरोना भाइरस पसिसकेपछि हाम्रो शरीरभित्र पुरा ल्याब छ। संसारमा त्यस्तो ल्याब कुनै पनि छैन। त्यो ल्याबले चाहिँ नि कोरोना भाइरसलाई खानको लागि कस्तो किसिमको प्लाज्मा तयार गर्नुपर्छ ब्लडमा, त्यो तयार गरेर जसरी तपाईँको आँखामा एउटा कसिङ्गर पर्छ नि, त्यो कसिङ्गर ननिक्लेसम्म तपाईँलाई चाहिँ हातखुट्टै लुलु बनाउनु पर्छ कि लत्रक भएर पानी बग्या गरेर जब कसिङ्गर जान्छ त्यसपछि लामो सास फेर्नुहुन्छ। त्यसै गरी हाम्रो शरीरमा त्यो जुन भाइरस पस्यो भने तपाईँको त्यो नलागेसम्म फाइट गरिराख्छ। तपाईँको शरीरले नसक्ने भयो भने तपाईँलाई ज्वरो निकाल्छ, दिन निकाल्छ, 104 तपाईँ ढल्नुहुन्छ र अनि रिपेयर गर्न थाल्छ र तपाईँलाई बचाउँछ, ज्यानले भ्याएसम्म बचाउँछ, मार्न दिँदैन मान्छेलाई। मर्छन् कस्तो किसिमको मान्छे भने एउटा डरपोक मान्छे, एउटा उद्देश्यविहीन मान्छे हुन्छ नि, खालि बाँच्न मात्र पायो भने त्यो पनि व्यक्तिहरू प्रायः मर्न सक्छन्। त्यसपछि अर्को मान्छे कस्तो किसिमको मरेको छ, पहिलादेखि नै धेरै थरी डिजिज भएका मान्छेहरू, सुगर जस्तो भएको, कमजोर भएको, इम्युनिटी पावर नभएका व्यक्तिहरूलाई चाहिँ नि गएका छन् कोही। त्यसै हामी कोही पनि डराउनु पर्दैन। जो व्यक्तिको उद्देश्य छ नि, उद्देश्य भएको व्यक्तिलाई कोरोना भाइरस त कुरै छोड्दैन, क्यान्सरले पनि लैजाने भएको छैन। बडा तपाईँले त माइन्ड टेक्नोलोजीको सबभन्दा उच्चतम कुरा नै यहाँनिर आज व्यक्त गर्नुभएको छ होइन। यो चाहिँ यो बुझ्नेले बुझिरहेको छ यो कुरालाई। भनेपछि आज समग्र टेलिभिजनहरू हेर्नुभएको दर्शकबिनलाई वैज्ञानिक कपिल पौडेलले चाहिँ यो आह्वान गर्न चाहन्छन् कि कोरोनासँग डर्नु पर्ने अवस्था छैन। एकदम के गर्यो भनेदेखि चाहिँ उनीहरूको इम्युनिटी पावर चाहिँ बलियो हुन्छ। त्यहाँबाट दुईवटा टिप्स पनि छ। अब विश्वभरि नै अहिले अब यही हाम्रै नेपाली वैद्यहरूले भनेकै कुरो बेसार पानी, होइन, मरिच, ठाउँ ठाउँमा ब्याङ्ककमा पनि चाइनामा पनि त्यही नै खाइरहेछन्, बेलुका तातो पानी खाने, कोही रुवाखोकी लागेन के खाने, जिम्बो पानी हुन्छ नि, त्यो खाने, त्यही खाने हो। हामीले चाहिँ नि हाम्रो योजना बनाउनु पर्यो। म लाइफमा यो गर्छु होइन, कतिवटा योजना बनाउनु चाहिन्छ। दिनको एउटा युट्युबमा एउटा आइडिया सिक्यो भने महिनामा 30 वटा आइडिया सिकिन्छ। जब मान्छेलाई आइडिया बढ्दै जान्छ, मान्छे हिम्मत बढ्दै जान्छ, आँट बढ्दै जान्छ, होइन, मर्न मन लाग्दैन। जब मान्छे आइडिया के पनि हुँदैन, पैसा पनि हुँदैन, घरमा न्यार हुन्छ, अनि फेरि मान्छे सुसाइड गर्ने त हो नि। ग्रेट। भनेपछि यी चिज चाहिँ आफू चाहिँ उद्देश्यको लागि सकारात्मक चाहिँ आफ्नो जीवन चाहिँ के अरे जीवनको सही उद्देश्य प्राप्त गर्नको लागि उद्देश्य पहिला बनाउनु पर्यो, लक्ष्य गोल निर्धारण गर्नु पर्यो र सकारात्मक चिन्तनसँग अगाडि बढ्ने भनेदेखि यी चिजहरू साइडमा हुन्छन्। ओके, कार्यक्रम रूपान्तरणको लगभग अब अन्तिम प्रश्नतिरमा आएको छु। वैज्ञानिक कपिल पौडेल कुनै बेला सानो वैज्ञानिक चाहिँ कपिल थियो होला गाउँमा, मैले गाउँमै कुरा गरेँ, हामी धेरै मान्छे गाउँबाट आउनु भयो, कुद्थ्यौँ, हिँड्थ्यौँ, डुल्थ्यौँ होइन। त्यो कपिल पौडेल कुनै काठमाडौँमा सुरुदेखि नै चाहिँ म केही बन्छु भन्ने योजना भिजन भएको मान्छे भएर आएको हो कि उसको जीवन रूपान्तरण हुनलाई के चाहिँ भूमिका खेल्यो? कपिल पौडेल, वैज्ञानिक कपिल पौडेल बन्नमा जुन रूपान्तरणको स्टेजलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? यो चाहिँ नि अब पहिलादेखि नै आउँदो रहेछ। देशमा केही गर्छु, म एउटा इनोभेसन केही गर्छु भन्ने चाहिँ नि पहिलादेखि नै थियो। र पछि चाहिँ नि अब मैले जुन स्पिरिचुअल लाइनहरू अलिअलि समातेँ मैले, र साइन्समा पनि अब क्वान्टम साइन्स, मेटाफिजिक्स, ल अफ एट्र्याक्सनहरू होइन, यी सबै चिजहरू स्टडी गर्दै जाँदाखेरि मान्छेसँग चाहिँ अथाह पावर रहेछ।
भित्रदेखि जे सोध्दछ नि त्यो प्राप्त गर्न सक्ने प्रत्येक व्यक्तिसँग छ हेर्नुहोस् भन्ने एउटा जुन दिनमा बुझेँ मैले बुझेपछि मै व्यक्ति हो अमेरिका जान पाए के नै होला भन्थेँ पहिला। अब अमेरिका पनि केही पनि रहेन, अमेरिका अस्ट्रेलिया जापान केही पनि रहेन। त्यस कारण वी आर द ग्रेट के सबैजनाले त्यो सोच्नु पर्यो। अब अन्तमा म सबैजनालाई यो कुरो पनि भन्न चाहन्छु जति पनि मान्छेहरूले यो टेलिभिजनहरूमा छ उहाँहरूले सिर्फ एउटा काम गर्दैदेखि मलाई एकदम खुसी लाग्थ्यो क्या। उठ्दा बस्दा खाँदा सुत्दा पढ्दा जेसुकै गर्दाखेरि पनि नेपाल संसारकै धनी भएको सम्झिँदै हुन्थ्यो कि उहाँहरूले। एकदम ग्रेट नेपाल प्रत्येक व्यक्तिको इन्कम मिनिमम 5 लाखभन्दा बढी भएको सम्झिदिने कि उहाँहरूले। म एकजनाले सम्झिँदा त आज मैले धेरै अगाडि बढिरहेको छु। यहाँ टेलिभिजनमा पनि तपाईँले उभ्याउनु भएको छ, केही सोच भएको व्यक्ति जस्तो लागेर उभ्याउनु भएको छ। प्रत्येक व्यक्तिले त्यही सोचिदिएदेखि कति बेर लाग्छ देश डेभलप हुनको लागि। त्यस कारण चाहिँ देश अब युवाहरूले नै चलाउँछन् अब होइन। फर्स्ट साइड ट्रेनिङ प्राप्त देश छ। एउटा गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ नि 100% होइन। देश चलाउने भनेको ड्राइभर खलासी पाइलट डक्टर सबैलाई चलाउने हो नि त। ट्रेनिङ दिनु पर्दैन, एजुकेसन हुनु पर्दैन, स्किल हुनु पर्दैन, त्यो आवाज निकाल्न मात्र आएको हो म यहाँ। यो आवाज बुझिदिनु भयो उहाँहरूले र देश संसारकै धनी देश भएको सम्झिदिने। आफ्नो घर पनि शानदारको अगाडि एकदम रङ्गीचङ्गी फुलहरू भएको अगाडि गार्डनभन्दा अगाडि पार्किङमा चाहिँ शानदारले सोचे जस्तो गाडी, यतापट्टि आफ्नो ड्रोन भएको। किन अब ड्रोन आइहाल्छ। हाम्रो पाला मोटरसाइकल चढ्ने भने ठेक्कै नै जस्तो हुन्थ्यो। अब अहिले ड्रोन भनेको कुरा गऱ्यो भने मान्छे चाहिँ हाँस्छन्, भोलि सबैको ड्रोन हुन्छ। त्यस कारण सबैजनाले मेरो घर अगाडि ड्रोन पनि छ, मोटर पनि छ, म सम्पन्न छु भनेर सबै व्यक्तिले सम्झिदिन कोसिस गर्नको लागि म एकदम विनम्र अनुरोध गर्छु क्या सबैजनालाई। वैज्ञानिक कपिल हजुर चाहिँ कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समय दिनुभयो। हामी व्यस्तताका बावजुद पनि तपाईँ आइदिनु भयो भने तपाईँप्रति हामी बडो चाहिँ कृतज्ञता ज्ञापन गर्छौँ र कार्यक्रम रूपान्तरण यति नै हामी बिदा हुन चाहन्छौँ। एकदम थ्याङ्क यू सर, एकदम धन्यवाद। धन्यवाद सर। दर्शक पनि कार्यक्रम रूपान्तरमा आज हामी डाक्टर वैज्ञानिक कपिलसँग कुराकानी गऱ्यौँ। उहाँको कुराकानीहरू बडो रोचक थियो र उहाँसँग यो एपिसोडले पुग्दैन भन्ने कुरामा तपाईँ हामी दुवै सहमत भइसकेका छौँ। म पनि सहमत भएको छु। उहाँसँग आगामी दिनमा पनि हामी विभिन्न शीर्षकमा उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरबाट म प्रस्तुता विद्रुप भुइयाँ र हाम्रो आजका अतिथि वैज्ञानिक कपिल पौडेल हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।